स्वागत छ तपाईँहरूलाई बीचपाटी.com-मा। हजुर धन्यवाद। हामीले चाहिँ यो पछिल्लो समय अब कोभिड-19 पछि विभिन्न क्षेत्रमा भएको कुराकानीहरू त्यहाँ परेको प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँसँग चाहिँ हामीले अहिले विशेष गरी स्पोर्ट्स सेक्टरमा खेलकुद सेक्टरमा चाहिँ कोभिडको इम्प्याक्ट के पर्यो भन्ने विषयमा र अब चाहिँ नेपालले त्यो विषयलाई फेरि कसरी अगाडि जान सक्छ भन्ने विषय कुराकानी गर्छौँ। यहाँले चाहिँ कोभिडको इम्प्याक्ट स्पोर्ट्स सेक्टरमा चाहिँ कस्तो परेको छ, यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ अहिले? अब स्पोर्ट्स एक्टिभिटीलाई डिरेक्टली ह्याम्पर नै गरेछ कोभिड-19ले गर्दा। इनफ्याक्ट जुन हामीले प्रोटोकलहरू जुन देखिरहेछौँ सरकारको डिफ्रेन्ट नियमहरूमा स्पोर्ट्सलाई चाहिँ सबभन्दा तल नै राख्नु भएको छ उहाँहरूले, एन्ड राइटफुली सो, बिकज स्पोर्ट्सले डेफिनेटली एउटा जमघट ल्याउँछ, मासले ल्याउँछ, सोसल डिस्टेन्सिङको अहिले चाहिँ एउटा मेकानिजम चाहिँ चलिरहेछ। त्यसले गर्दा चाहिँ राइटफुल्ली लाइक सेट कि स्पोर्ट्सलाई पनि धेरै ठुलो हिसाबमा चाहिँ धक्का चाहिँ परेको छ। थ्याङ्कफुल्ली चाहिँ ट्रेनिङहरूलाई चाहिँ उहाँले चाहिँ एलाउ चाहिँ गर्नुभएको छ, बट त्यो पनि एउटा बायो बबल भनेर जुन एउटा सर्टेन मेकानिजम गर्नुभएको छ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गर्नुभएको छ। तर इभेन्ट्सहरूलाई गर्दाखेरि चाहिँ फर इक्जाम्पल हाम्रो इपिएल गर्दाखेरि पनि हामीले चाहिँ धेरै टाइम चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। टेनलेस नर्मल्सी जबसम्म क्रिएट हुँदैन त्यति बेलासम्म चाहिँ ठुलो स्पोर्ट्स ग्यादरिङ इभेन्ट्सहरूलाई चाहिँ मलाई जस्तो लाग्छ दिँदैन तुरुन्तै। जस्तो कि अब ठिक छ इभेन्टहरू नहुँदै गर्दा अब अहिले हामी सोसियल डिस्टेन्सिङ कुरा गर्दै गर्दाखेरि अब यो सेक्टरमा भएका व्यवसायिक गतिविधि गर्नेहरू जस्तै अब खेलाडी आफैमा उनीहरूको पनि आम्दानीको बाटो होला। अब इभेन्टहरू हुन्छ, यसमा जोडेका अरू पाटोहरू पनि हुन्छ, त्यहाँ पनि त फेरि काहीँ न काहीँ असर त डेफिनेटली परेको छ। यो सेक्टरले चाहिँ आफूलाई परेको असरको बारेमा चाहिँ बाहिर नबोलेर हो या खासै हामीलाई यो दुःख भयो भन्ने कुरा चाहिँ आउँदैन। अब तपाईँहरूको दुःख नभएरै हो कि या किन यो विषय चाहिँ खासै बाहिर हामीले सुनेका छैनौँ? तपाईँहरूले चाहिँ होइन दुःख नपरेको हो कि के हो तपाईँहरूको खास? पेन्डेमिकले त सबैलाई दुःख पारेको छ। सो यो कुनै खुसीको कुरा त होइन। अहिले कोभिड-19को जुन असर भएछ हामी त्यसमध्ये हामी पनि पर्छौँ। तर स्पोर्ट्स पर्सनको जहिले पनि चाहिँ एउटा स्पिरिट जुन छ त्यो जहिले पनि एउटा ठुलो हुन्छ, फाइट ब्याक एटिट्युड हुन्छ स्पोर्ट्स पर्सनको। त्यो चाहिँ रादर एज अ प्लेयर अल्सो, अर्गनाइजर अल्सो जो त्यसमा लागिसकेका हुन्छन्, यो पनि एउटा स्पोर्ट्स बिजनेस नै हो। हामीले जहिले पनि एउटा पोजिटिभली लिनुपर्छ। एन्ड दिस इज अ सिचुएसन द्याट हामी सबै एउटा हेल्पलेस सिचुएसनमा छौँ कि यसो छैन कि यसको कुनै उपाय छ, कुनै सल्युसन छ भन्ने पनि छैन। सो यसलाई चाहिँ हामीले एउटा पेसेन्सले स्पोर्ट्सले जुन सिकाउँछ ठुलो भनेको एउटा धैर्यता हो, पेसेन्स हो, एन्ड फाइट ब्याक एटिट्युड हो, राइट। चाहे त्यो अहिलेको सिचुएसनमा हामीले एउटा चाहिँ धैर्यता हिसाबमा चाहिँ कुर्नुपर्छ र यसलाई चाहिँ हामीले फाइट गर्नुपर्छ। कोभिड-19बाट चाहिँ हामीले फाइट गर्नुपर्छ। स्पोर्ट्स पर्सनले यही मेसेज दिनु हो, खास स्पोर्ट्सले पनि एउटा समाजमा यही मेसेज दिनु हो। अब त्यो हिसाबमा कुरा गर्दाखेरि त अभियसली हामीलाई पनि एउटा चाहिँ धक्का चाहिँ परेको छ। अनि धेरै हिसाबमा यदि गुनासो छ भने सबैको गुनासो होला त, हाम्रो पनि आफ्नो कतिवटा कुरामा चाहिँ इकोनोमिकली धेरै ह्याम्पर परेको छ। अब म तपाईँलाई क्याटेगोरी भनिहाल्छु। सबभन्दा पहिला त म खेलाडीहरूमा जान्छु। म खेलाडी नखेल्दाखेरि उहाँहरूको लिमिटेड इन्कम हुन्छ। धेरैजसो खेलाडीहरू अहिले पनि अनइम्प्लोइड नै छन्। अनि खेल एक्टिभिटीमा इभेन्ट्सहरूमा नै उहाँहरू चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ। अब त्यो चाहिँ स्पोर्ट्स इभेन्ट नहुँदाखेरि चाहिँ उहाँको डाइरेक्टली इन्कममा फरक पर्ने, उहाँको स्यालेरी नआउने पनि छन्। र खेलाडीको यदि स्यालेरी आएको छैन या इन्कम छैन भने त्यो सर्टन पुरै इकोनोमीलाई पनि उहाँको इकोसिस्टम, खेलाडीको इकोसिस्टममै त्यसमा चाहिँ फरक चाहिँ पर्छ। सबभन्दा पहिला त खेलाडीको इन्कम नहुँदाखेरि पनि धेरै फरक चाहिँ परिरहेको छ। त्यसपछि स्पोर्ट्स इभेन्ट जस्तो इपिएलमा त्यसमा धेरैजनाको रोल हुन्छ। सबभन्दा पहिला त म भन्छु स्पोन्सरहरूको रोल हुन्छ, ब्रडकास्टर्स टिभीवालाहरूको रोल हुन्छ, विज्ञापनको रोल हुन्छ, भेन्डर्सहरूको रोल हुन्छ। फर इक्जाम्पल टेन्टवाला छ, केटरिङवाला छ, ग्राउन्ड्सम्यानहरू छन्, उहाँहरू
सो भेहिकल अपरेटर्स, लजिस्टिक्सवाला छ, टिकटवाला छ, सम्पूर्ण हाम्रो पनि एउटा आफ्नो एउटा इकोसिस्टम डेभलप गरेको छ इभेन्ट गर्दाखेरि। अर्गनाइजर्सहरू छन्, अर्गनाइजेसनमा जोडेको धेरै मान्छेहरूसँग छन्, डिजिटल टिम छ, धेरै कुराहरू छ, ब्रडकास्टर्स टिमहरू छ, प्रोडक्सन टिम छ। त्यो सबैलाई चाहिँ स्ट्यान्ड स्टिल अवस्था चाहिँ भएको छ। सो उहाँहरूको सबैको इन्कम चाहिँ यसमा चाहिँ रोकिएको छ। जुन एउटा हरेक वर्ष जुन आइराख्ने एउटा चाहिँ चलन भइराख्ने, त्यसले गर्दा पनि हामीलाई ठुलो चाहिँ धक्का चाहिँ परेको छ। थर्ड भनेको, सो फर्स्ट वाज द प्लेयर्स, सेकेन्ड वाज द अर्गनाइजर्स, प्रोड्युसर्स, ब्रडकास्ट, स्पोन्सर्स, थर्ड इज ट्याक्सेसनको कुराहरू आउँछ। सरकारले पनि त्यसमा फरक पर्छ। हाम्रो इभेन्टले गर्दाखेरि पनि हामी धेरैमा ट्याक्स पे गरिरहेछौँ, भ्याट पे गरिरहेछौँ, ड्युटीहरू पे गरिरहेछौँ, त्यसले गर्दा पनि सरकारले पनि त्यसमा चाहिँ नोक्सान नै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल यसमा कसैलाई पनि फाइदा भएको छैन। र मलाई के लाग्छ भने स्पोर्ट्सलाई एकदम नेग्लेक्टेड एरिया पनि हो। जति पनि हामी कुराहरू गरिरहेछौँ, सबैले आफ्नो आफ्नो गुनासो पोखिरहेछ। एन्ड लाइक आई सेड, राइटफुल्ली होटल व्यवसाय पनि अप्ठ्यारोमा छन्, एभिएसन इन्डस्ट्री पनि अप्ठ्यारोमा छन्, ब्याङ्किङ अप्ठ्यारोमा छ, इन्डस्ट्री चलाउने फ्याक्ट्रिजहरूलाई पनि अप्ठ्यारो छ भने स्पोर्ट्स इभेन्ट जुन अर्गनाइज गर्ने पनि छन् हामी जस्ता इपिएल, त्यसमा पनि हामी धेरै अप्ठ्यारो सिचुएसनमा चाहिँ छौँ। यसलाई पनि नेग्लेक्टेड बेसिसमा चाहिँ ट्रिट नगरौँ भन्ने चाहिँ आग्रह छ। जस्तै कि यस्तो अब होटल व्यवसाय प्रभावित हुँदै गर्दा अब होटललाई राष्ट्र ब्याङ्कले सहुलियतमा ब्याज दिनुपर्छ, कर्जा दिनुपर्छ, भइरहेको कर्जामा पनि अलिकति थपेर दिनुपर्छ र यतिसम्म कि कर्मचारीलाई तलब पाउनलाई एउटा कोर्सै बनाएको छ भने त्यो कुराहरू चाहिँ तपाईँको जस्तै स्पोर्ट्स सेक्टरमा लाग्नेहरू जुन तपाईँले भन्नु प्लेयर्स, अर्गनाइजरहरू, उहाँहरूमा चाहिँ यो कुरा तपाईँहरू पाउनु भएको छ कि छैन? ती कुराहरू या तपाईँले यो कुराहरू पाउनुपर्छ भनेर चाहिँ आवाज कहीँ सम्बन्धित ठाउँमा कहीँ पुर्याउनु भएको छ कि भएको छैन? हामीले कहिले पनि स्पोर्ट्सको लागि चाहिँ सरकारले कुनै हिसाबको फाइनेन्सियल एसिस्टेन्स चाहिँ दिएको छैन अहिलेसम्म। चाहिँ फाइनेन्सियल एसिस्टेन्स भनेको कुनै सब्सिडी या कुनै यस्तो हेल्प गरिदिने भन्ने केही बजेटहरू पनि आएको छैन इभेन्ट्सहरूलाई गर्दाखेरि। दुर्भाग्यको कुरा हो, बिकज स्पोर्ट्स एउटा चाहिँ ठुलो एक्टिभिटी हो, नेसनलाई जोड्ने, मित्रता बढाउने, खेलाडीलाई एउटा चाहिँ डिफ्रेन्ट हिसाबको उहाँहरूको भनौँ न स्पिरिटलाई युज गर्ने, मान्छेमा राष्ट्रियता पनि स्पोर्ट्सले धेरै बढाउँछ त्यो गर्दाखेरि। तर सरकारले कुनै स्पोर्ट्सलाई चाहिँ पोलिसी हिसाबमा चाहिँ देखेको चाहिँ छैन टु बी अनेस्ट। एउटा चाहिँ हामीसँग चाहिँ स्पोर्ट्स मन्त्रालय छ अनि खेलकुद विकास परिषद छ, बट त्यो बाहेक चाहिँ स्पोर्ट्सलाई एउटा चाहिँ एनर्जीको हिसाबमा चाहिँ खासै देखेको छैन। अब कुराहरू गर्दाखेरि चाहिँ सबभन्दा पहिला सहुलियत चाहिँ गऱ्यो भने सबभन्दा पहिला चाहिँ एउटा मेकानिजम डेभलप गरिदिनुपर्छ इभेन्ट्सहरूलाई गर्नको लागि। स्पोन्सर्सहरूलाई सर्टेन वेमा ट्याक्सेसन छुट पनि दिनुपर्छ, सब्सिडी दिनुपर्छ, ट्याक्सेसन सब्सिडी दिनुपर्छ कि तपाईँले स्पोर्ट्समा लगानी गर्नुहुन्छ भने हामीले यो हिसाबको छुट दिन सक्छौँ। त्यसले गर्दा किन स्पोन्सरले पनि इन्करेज गर्छ स्पोर्ट्समा इन्भेस्टमेन्ट गर्नको लागि। अहिले पनि स्पोन्सर्सको जुन प्रक्रिया के हुन्छ भने, अप्रोच के हुन्छ भने स्पोर्ट्समा एउटा सिएसआर एक्टिभिटी हो, गरिदिनुपर्छ भन्ने चाहिँ उहाँहरूको सोच हो। र त्यसले गर्दा कहिले पनि उसले जस्टिफाइड एमाउन्ट चाहिँ दिँदैन अनि पाउने मान्छेले पनि त्यो हिसाबमा पाउँदैन, बिकज यो सिएसआरको रोल हो, ल अलिकति खुसी पारिदिउँ भन्ने छैन। तर यदि मैले स्पोर्ट्समा मैले स्पोन्सर गरेर मैले इन्भेस्टमेन्ट गरेको छु आफ्नो ब्रान्डमा भन्ने सोच अहिले पनि भएको छैन र यो चाहिँ एकदम दुर्भाग्यको कुरा हो। स्पोर्ट्स एक्टिभिटीले पनि स्पोन्सरको पैसा चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको पैसा हो, प्रमोसनको एउटा चाहिँ टुल भनेर चाहिँ अहिलेसम्म त्यो प्रेजेन्ट गरेको छैन। स्पोन्सरले पनि स्पोर्ट्सलाई नन सिएसआर हुने एउटा स्ट्रङ प्रमोसनल टुल एक्टिभिटी हो भन्ने चाहिँ त्यसमा पनि उनीहरूले त्यो हिसाबमा पनि दृष्टिकोण चाहिँ दिएको छैन। यहाँ सरकारले यदि इन्डस्ट्रियलिस्टहरूलाई या भनौँ न त्यो ब्रान्ड ओनर्सहरूलाई कि तपाईँ स्पोर्ट्समा इन्भेस्ट गर्नुहुन्छ भने, एन्ड आई युज द वर्ड्स इन्भेस्ट, नट स्पोन्सर, नट सिएसआर, दान दिने भन्ने होइन।
यदि स्पोर्ट्स एक्टिभिटीमा तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने हामी सर्टेन पर्सेन्टेजबाट छुट पनि दिन सक्छौँ भन्ने चाहिँ त्यस्तो पोलिसीहरू अहिलेको बेलामा ल्याइदियो भने जुन एउटा डाइङ एक्टिभिटी हो स्पोर्ट्स एक्टिभिटी झन् यो कोभिड-19 मेबी पोस्ट नर्मल्सीमा या पोस्ट कोभिड-19 lot of these brand owners will start investing in sports activity, whether it could be cricket, football, volleyball, golf. कि यो हाम्रो एउटा ठुलो मेकानिजम हो हाम्रो ब्रान्डलाई मोटिभेट गर्नको लागि सरकारले पनि सर्टेन सहुलियत दिएको छ ट्याक्समा ओके यहाँ भन्दा राम्रो हामी यहाँ इन्भेस्ट गरौँ त्यो खेलाडीले पनि राम्रो हुन्छ खेल्न पनि राम्रो हुन्छ र मोस्ट इम्पोर्टेन्टली मेरो ब्रान्डले पनि राम्रो हुन्छ त्यसपछि मात्रै स्पोर्ट्स इन्डस्ट्री एउटा चाहिँ राम्रो लेभलमा रिभाइभ गर्न सक्छ र ग्रो गर्न सक्छ या त के कुरा छ भने रिभाइभ गर्ने पनि इम्पोर्टेन्ट हो र यसको ग्रोथ पनि हुनुपर्छ स्पोर्ट्सलाई पब्लिकले राज्यले चाहिँ इन्डस्ट्री हो भनेर कहिले पनि स्वीकारेन या र त्यही अनुसार हामीले कर्पोरेट एरियाले अरू सेक्टरले गर्ने बिहेभियर पनि यसलाई इन्डस्ट्री हो हाम्रो इन्भेस्टमेन्ट भन्दा पनि मोनिटर गर्ने हो भन्ने हिसाबले कुरा भयो भन्नुहुन्छ तपाईँले म त स्पष्ट भनिदिन्छु खेलकुद बोर्ड नै खेलकुद खेल र कुद्ने बाहेक सरकारले र हामीले कसैले पनि सोचेको पनि छैन र म एउटा खेल उद्योग भनेर तपाईँले यसलाई परिभाषामा अलिकति परिवर्तन गरिदिनुहुन्छ भने स्पोर्ट्स एक्टिभिटीले डेफिनेटली ग्रोथ चाहिँ पाउँछ भनेको स्पोर्ट्स इन्डस्ट्री हुनु पर्यो खेलकुद भनेर चाहिँ त्यो परिभाषालाई पनि चेन्ज गर्नु पर्यो इन्डस्ट्रीको हिसाबमा ट्रिट गर्नुहुन्छ भने स्पोर्ट्सलाई त्यसको चाहिँ इकोनोमिक ग्रोथ त्यसमा प्लेयर्सको पैसा भनौँ न त्यसको स्यालेरी त्यसको एलाउन्स यो सबै बढ्छ राइट र खेलाडीकै पैसा बढ्यो भने कुनै पनि स्पोर्ट्स अगाडि चाहिँ बढ्दैन सो हामीले सबभन्दा पहिला त माइन्डसेट के चेन्ज गर्नुपर्छ भने स्पोर्ट्स सुड बी एन इन्डस्ट्री यो कुनै खेलकुद सामाजिक काम पनि होइन र यो कुनै सीएसआर एक्टिभिटी चाहिँ होइन भन्ने चाहिँ हामीले चाहिँ सोच त्यो बनाउनुपर्छ जस्तो कि अब कोभिडको कुरा गर्दा हामी अब 4-5 महिनादेखि त स्टप जस्तै छौँ गतिविधि पनि स्टप छ मान्छेको डे टु डे एक्टिभिटीहरू सबै कुराहरू पहिलाको भन्दा नि एउटा फरक तरिकाले चलिरहेको छ यसले काहीँ न काहीँ मान्छेहरूको डे टु डे लाइफहरू अब स्ट्रेसको कुराहरू मान्छेमा अब फ्रस्ट्रेसनको कुराहरू आइरहेको छन् यो कुरालाई अब चाहिँ सधैँ अब फिजिकल डिस्टेन्स भनेर लकडाउनमा घरमै सीमित भएर बस्ने कि स्पोर्ट्स चाहिँ स्पोर्ट्सको मेकानिजम जुन छ र अहिलेको बेलामा इभन जुन लास्ट 4 मन्थ्सको जुन मैले सिचुएसन देखिरहेको छु कि पिपल have started getting into indoor sports now घरमा पनि बसेर कि त आफ्नो सानो जिम बनाउने हो कि या स्ट्याटिक एक्सरसाइजहरू गर्ने हो कि इभन योगा पनि गरिरहेछ एन्ड दिज आर भेरी भेरी गुड प्र्याक्टिसेस मेबी कोभिड-19 has taught us right and everyone is tackling the mental issue now right yes the death rate COVID-19 is around 100 or below 100 but if you see from last 4 months the suicidal rate is 1500 plus in Nepal right last 4 months so obviously what you could see कि मान्छेले mental stress मा धेरै उसको भनौँ न it became more stronger than actually going in the COVID-19 death को situation मा चाहिँ so maybe with sports you feel physically fit you feel mentally fit and you're not looking to do any anti-social things or unnatural things you're not looking into that so sports definitely plays a very very important it's a lifestyle basically like what we do lifestyle as that we need to eat we need to sleep we need to drink so sports should be lifestyle of any person त्यो जस्तो कि अब हामीले स्पोर्ट्सलाई कहिले हामीले अहिले अब तपाईँले भन्नुभयो भने इन्डस्ट्री मान्न सकिएन भनेर अब तपाईँले भन्नुभएको जस्तो कुरालाई त यो त डाइरेक्ट इन्डस्ट्रीसँग जोडिँदैन डे टु डे लाइफसँग जोडिन्छ हामीले स्पोर्ट्सलाई इकोनोमीमा हामीले कसरी जोड्न सकिन्छ See, like I told you in the beginning that sports एउटा ठुलो इकोनोमिक एक्टिभिटी चाहिँ हो पहिला त त्यसमा 3टा टियर छ नम्बर 1 प्लेयर्सको पैसा राइट जुन उसले स्यालेरी पाउँछ टिडिएस पनि त्यसमा काटिन्छ अनि प्लेयरले पैसा पाएकोमा लेट्स से उसको स्यालेरी जुन हुन्छ अनि उसको एक्टिभिटीहरू बढ्छ इकोनोमिक एक्टिभिटीहरू बढ्छ एभ्रिथिङ
एन्ड यसमा चाहिँ हाम्रो 96 क्रिकेटर्स हुन्छन्. सो इमेजिन उनीहरूको चाहिँ सर्टन इकोनोमी चल्ने प्लस स्टाफ हुन्छ, हरेक टिमको आफ्नो 10-10वटा स्टाफ हुन्छ. सो इट्स अ बिग रोल द्याट दे प्ले अन द इन्डिभिजुअल बेसिस. Now you go to the second tier, which is the organizers, vendors, TV producers, tent wala, catering wala. यसको पनि त साह्रै एक्टिभिटी चाहिँ त रिभल्भ भइरहेछ नि त. त्यही बिकज अफ द EPL फर इक्जाम्पल भइरहेछ भने. थर्ड इज द ट्याक्सेसन, राइट, विच गभर्मेन्ट गेट्स इट आउट अफ द स्पोर्ट्स एक्टिभिटी. Again, we pay VAT for the catering, we pay VAT for tent, we pay TDS for the players' salary. हाम्रो के अरे अगेन टिभी प्रोडक्सनको लागि हामीले VAT TDSहरू पे गर्नुपर्छ. इभन सरकार गेट्स लट अफ बेनिफिट आउट अफ द स्पोर्ट्स एक्टिभिटी थ्रु ट्याक्सेस, राइट. तर यसलाई व्यावसायिक हिसाबमा अहिलेसम्म चाहिँ मानेको किन छैन भने खेलकुदलाई खेलकुद मात्रै भन्दैछ. बट आई अलवेज से खेलकुदलाई उद्योग भनेर पनि हामीले चिनाउनुपर्छ, इन्डस्ट्री भनेर चाहिँ. र यही हाम्रो चाहिँ अलिकति ग्याप चाहिँ छ माइन्डसेटमा. सोसाइटीको माइन्डसेट पनि हो र एउटा हामी जस्तो व्यवसायिक काम गर्ने पनि माइन्डसेटमा चाहिँ हाम्रो फरक छ. म जहिले पनि स्पोर्ट्सलाई इन्डस्ट्रीको हिसाबमा देखिरहेको छु र स्पोन्सर्सहरूलाई पनि यसलाई चाहिँ CSR एउटा हुन्छ नि, दान दिने, डोनेसन दिने भन्ने चाहिँ त्यो हिसाबमा देखिराख्नु भएको छ. यो जस्तो अब 4-5 महिनाको ग्यापमा चाहिँ जस्तो EPL पनि पछाडि छ, अब मिति सायद आउनु हुनै छ. यस्तो गतिविधि अरू पनि भयो. यसको सिधा इम्प्याक्ट चाहिँ कहाँ परेको छ, जस्तै इभेन्टहरू हुन नसक्दाखेरि चाहिँ? त्यही तपाईँ 3टा क्याटेगोरी मैले भने, प्लेयर्सदेखि लिएर अर्गनाइजर्स, सरकार सबैलाई इफेक्ट पर्यो नि. टुरिज्ममा इम्प्याक्ट पर्यो. अब अबको दिनमा चाहिँ यस्तो इभेन्टहरू गर्न त अब किनकि स्पोन्सरमै डिपेन्ड हुन्छ. अब व्यवसाय गतिविधि गर्ने कर्पोरेट हाउसहरू उनीहरू पनि अब आफैमा प्यानिक छन्. अब स्पोन्सर पनि फेरि कसरी हुन्छ र अबको एक्टिभिटी चाहिँ कसरी फेरि मोबिलाइज हुनसक्छ? इट्स भेरी च्यालेन्जिङ टाइम. लाइक आई सेड कि स्पोर्ट्स सबभन्दा लिस्ट प्रायोरिटीमा आउँछ इभेन्ट्सहरू गर्नको लागि. अनि यो सबभन्दा गाह्रो टाइम हो हामीलाई काम गर्नको लागि. बिकज हामी त वी आर डिपेन्डेन्ट स्पोन्सर्सको भरमा. सरकारबाट कुनै पनि हामीलाई हेल्प चाहिँ छैन र इकोनोमीको ओभरअल हेर्दाखेरि पनि एकदमै डाउन छ. अनि यो कुनै बाध्यता हुने कुनै पनि कम्पनीको कि मैले चाहिँ स्पोर्ट्समा लगानी गर्नुपर्छ भन्ने चाहिँ बाध्यता पनि छैन जबसम्म त्यो प्रपोजल एक्साइटिङ हुँदैन र उहाँहरूलाई त्यो माइलेजमा चाहिँ फाइदा हुँदैन. नोबडी विल इन्भेस्ट, राइट. बट ओभरअल द इकोनोमी इज भेरी ब्याड, एभ्री वान इज सफरिङ. त्यो गर्दाखेरि चाहिँ वी हेभ टु वेट धैर्यताले कि जुन बेला नर्मल हुन्छ सिचुएसन पनि नर्मल हुनुपर्छ, हेल्थ सिचुएसन प्लस मार्केट सिचुएसन पनि नर्मल हुनुपर्छ. वेयर द कम्पनी स्टार्ट स्पेन्डिङ मनी बिकज there is a expenditure going on, there is a I would say purchase going on in the market. जबसम्म मान्छेले सामान किन्दैन कम्पनीले सामान बेच्दैन. हेर्नुहोस्, त्यसपछि यदि कम्पनीले सामान बेच्छ या बेच्न खोजिरहेछ भने मात्रै स्पोर्ट्स एक्टिभिटीसँग जोइन गर्छ प्रमोसनको हिसाबमा. भनौँ न अबको भनेको तपाईँहरू भनेको अब वेट गर्नु बाहेक दोस्रो विकल्प छैन भन्ने हो. अरू केही छैन. दुईवटा कुरा छ. एउटा चाहिँ हेल्थ सिचुएसन नर्मल हुनु पर्यो, पेन्डेमिक सिचुएसन नर्मल हुनु पर्यो. सेकेन्ड द्याट विल फलो द मार्केट सिचुएसन चाहिँ नर्मल चाहिँ हुनु पर्यो. जस्तो धेरै गतिविधिहरू चाहिँ बाहिर युरोपियन कुरा गर्ने त्यहाँ पनि थुप्रै फुटबल गेमहरू पनि अब दर्शक बिना नै खेलाडीको गेम भइरहेको छ. इभन क्रिकेट टेस्ट म्याच पनि भएको छन्. कहीँ न कहीँ त्यहाँ एक्टिभिटी चाहिँ भएको छ. हाम्रोमा चाहिँ पुरै स्टप गरेर वेट गर्दै गरेर पक्कै न्युज सेक्टर त फेरि पुरै डाउन भएर भोलि चाहिँ कहाँ छन् भनेर खोज्न जानुपर्ने अवस्था हुनसक्छ. यसमा तपाईँले अपेक्षा चाहिँ केही गर्नु भएको छैन? अब मन्त्रालय छ, खेलकुद मन्त्रालय छ, परिषद छ, तपाईँ एज एउटा EPLको लिडिङ गरेर यस्तै अरू सेक्टर पनि छन्. तपाईँहरू सबै मिलेर चाहिँ एउटा राज्यसँग एउटा टेबलमा बसेर हाम्रो सेक्टर चाहिँ बचाइदिनु पऱ्यो भन्ने चाहिँ केही कुरा गर्नुपर्छ जस्तो लाग्दैन? डेफिनेटली लाग्छ. जुन हामीले लास्ट 2 मन्थ्सदेखि देखिरहेको छु फुटबल चाहिँ एउटा बायोसिक्योर इन्भाइरोमेन्ट भन्छ, त्यसलाई बायो बबल इन्भाइरोमेन्ट भन्छ, खेलिरहेछ. बिकज त्यसको TRP चाहिँ टिभीमा देखाउने TRP जुन छ त्यो एकदम हाई भएकोले उनीहरूलाई खास दर्शकले खासै फरक परेन एक्सेप्ट द्याट इन्कम पार्ट, राइट. अफकोर्स कुनै पनि स्पोर्ट्स दर्शक बिना चाहिँ अलिकति अधुरो नै हुन्छ. बट अन्डरस्ट्यान्डिङ द करेन्ट सिचुएसन मेबी इट्स अ गुड मुभ, राइट.
And also because the investment is big, and like I said, the English Premier League, the football league, that whatever you're seeing, that's a big industry. That's a big industry. र यो 100 वर्षको हिस्ट्री हो, यो कुनै 2-4 वर्ष चलेको कुनै एक्टिभिटी होइन। त्यसले गर्दा के भने उनीहरूसँग त्यो हिसाबको इन्फ्रास्ट्रक्चर छ, त्यो सोच छ, त्यो ब्रान्ड छ, सबैले सपोर्ट गर्ने। Compared to them, with us, we are just a new league, I would say. भर्खर 3वटा संस्करण हामी सकाएको छौँ। अहिले पनि स्पोर्ट्सलाई मैले भने कि इन्डस्ट्रीको हिसाबमा चाहिँ मानेकै छैन, त सरकार पनि त्यो हिसाबमा अहिलेसम्म देखेको पनि छैन, राइट? त्यो गर्दाखेरि चाहिँ त्यो सोचले हामीले त्यो हिसाबको चाहिँ बनाएको चाहिँ छैनौँ। बट तपाईँको सुझाव अनुसार यदि इफ गिभन द अपर्च्युनिटी that the ministry or the sports council wants to sit down someone like with us and say, okay, we want you to do an activity, now tell me what support you want. We'll be very happy to do so, मान्छेलाई हरेक हिसाबमा फ्लेक्सिबल चाहिँ हुनुपर्छ, राइट? अहिलेको सन्दर्भमा यदि विदाउट क्राउड हुन सक्छ र सरकारले त्यसमा हामीलाई हरेक हिसाबमा सपोर्ट गरिदिन सक्छ फाइनान्शियली, विल बी भेरी ह्याप्पी टु डु सो, राइट? बिकज यसले पोजिटिभ मेसेज चाहिँ डेफिनेटली चाहिँ ल्याउँछ। ग्लोबल क्रिकेटर्सहरू नेपालमा आउने, अब क्रिस गेल जस्तो ठुलो क्रिकेटर्स आउने, यहाँको भनौँ न भुइँमा खेल्ने, यहाँको लोकल क्रिकेटर्ससँग जेल हुने, राइट? त्यसको टुरिज्म एस्पेक्ट हेर्नुहोस्, बिकज अब टुरिज्म एकदम स्ट्रगलिङ फेजमा हुन्छ। हामी जस्तै टुरिज्म इन्डस्ट्री पनि एकदमै गाह्रो हुन्छ। मैले जस्ट टुरिज्म बोर्डको पढ्दाखेरि रिपोर्ट पढ्दाखेरि दे एक्सपेक्टिङ ओन्ली 2 लाख टुरिस्ट दिस इयर पोस्ट पेन्डेमिक, राइट? वेयरएज लास्ट इयर चाहिँ 12 लाख टुरिस्ट चाहिँ आउनु भएको थियो। विथ भिजिट नेपाल क्याम्पेन इट वाज अराउन्ड 20 मिलियन, द्याट मिन्स 2 मिलियन भनेको 20 लाख मान्छे आउन खोजिरहेको थियो। 20 लाख भन्दा अब 2 लाखमै दे आर टार्गेटिङ कि 2 लाख पनि आइदियो भने ठिक्क हुन्छ। मेबी स्पोर्ट्स इभेन्टले इपिएल जस्तो इभेन्टले ठुलो लेभलमा प्रमोसन गर्न सक्छ कि विश्वको ठुलो क्रिकेटर्सलाई ल्याएर यहाँ खेलाइदियो भने त्यो ठ्याक्क टुरिज्मलाई कहीँ न कहीँ कन्ट्रिब्युट हुन्छ, हेल्प हुन्छ, एउटा ग्लोबल मेसेज जान्छ जस्तो लाग्छ मलाई। हामीले त्यही हिसाबमा यो ठुलो क्रिकेटर्स क्रिस गेल, कोरी एन्डरसनलाई पनि हामी ल्याउँदाखेरि चाहिँ हामीले क्लजमै राखेको थियो कि नेपालको टुरिज्मलाई हेल्प गर्नुपर्छ, प्रमोट गर्नुपर्छ आफ्नो सोसियल मिडिया मार्फत, एन्ड दे वर भेरी ह्याप्पी टु डु सो बिकज द्याट वाज इन द कन्ट्र्याक्ट। मेबी यो सिचुएसनलाई अहिले पनि हामी क्यापिटलाइज गर्न सक्छौँ, राइट? लाइक आई सेड, अलिकति पोस्ट नर्मल्सीको बेलामा ग्लोबल क्रिकेट ल्याएर फेरि त्यही स्पिरिटमा हामी काम गर्न सक्छौँ भने हामीले टुरिज्मलाई पनि कन्ट्रिब्युट चाहिँ गर्न सक्छौँ। जस्तै कि दुबईले अब भारतमा एकदमै चर्चित भएको आइपिएललाई आफ्नो देशमा ल्याएर गरिरहेको छ, हो गरिरहेछ भनौँ। अनि अब नेपाल मात्र होइन, विश्वले आफ्नो देशमा अब इकोनोमी एक्टिभिटीलाई कसरी रिभाइभ गर्ने भन्ने सबैले सोचिरहेको छ। सधैँभरि सोसियल डिस्टेन्स भनेर कोही पनि बस्नेवाला छैन, किनकि अब त डाउन छ, सबैले कसले फर्स्ट गर्ने भनिरहेको छ। यो सिचुएसनमा कहीँ न कहीँ हामीले आफ्नो छिमेकी देशहरूलाई पनि हाम्रो कन्ट्रीमा ल्याएर उनीहरूलाई गतिविधि ओपन गराएर जसले चाहिँ इकोनोमीलाई नै सपोर्ट होस्, यहाँको एक्टिभिटीलाई नै सपोर्ट होस् र हाम्रो जुन टुरिज्मको कुरालाई नै सपोर्ट होस् र अब नेपालले पनि फेरि रिभाइभ हुँदैछ भन्ने केही गर्नको लागि हामीले कुनै एक्टिभिटी गर्न सक्ने या त्यस्तो केही तपाईँहरूले योजना बनाइराख्नु भएको छ कि केही छ त्यस्तो गर्न सक्ने चाहिँ हामीले? सी द्याट्स ठुलो योजनाको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ। म जस्ट एउटा इपिएलको एमडी भएकोले म इपिएलको बारेमा नै अलिकति विचार गर्छु। त्यो हजुरले जुन भन्नुभयो त्यो चाहिँ एकदम पोलिसी मेकिङ, अब स्पोर्ट्स ब्युरोक्राट जुन हुन्छ उहाँले चाहिँ गर्नुपर्ने या सङ्घहरू जुन छ उहाँहरूले पनि सोच्ने भन्ने एउटा चाहिँ बाध्यता चाहिँ छ। मैले जस्ट इक्जाम्पल दिएँ भने आई नो द्याट वेन वी आर गेटिङ फ्यु आइरिस क्रिकेटर्स हाम्रो इपिएलमा चाहिँ, एन्ड लट अफ दिस आइरिस युनियनहरू जुन छ, उहाँको एसोसिएसन जुन छ, सेमी गभर्मेन्ट जुन अर्गनाइजेसन्सहरू हुनुहुन्छ, दे आर भेरी ह्याप्पी कि नेपालमा 3टा आइरिस क्रिकेटर्स या 4वटा आइरिस क्रिकेटर्स खेल्न गइरहेछ भन्ने एउटा हामीले रोल प्ले मात्रै गर्न खोजिरहेको थियो। फर इक्जाम्पल वेन वी आर गेटिङ सम इन्डियन क्रिकेटर्स, सम रिनाउन्ड, द एम्बेसी अफ इन्डिया वाज भेरी ह्याप्पी टु हेल्प, राइट? और वेन वी गट फ्यु इङ्ग्लिस क्रिकेटर्स, ब्रिटिस एम्बेसीले पनि त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने, उहाँलाई बोलाएर क्रिसमसमा डिनर खुवाउने, प्लस यहाँको लोकल क्रिकेटर्सहरू पनि बोलाउने। सो हामीले के लाग्यो, माइक्रो लेभलमा वी वर डुइङ सम वर्क, मित्रता बढाउने हिसाबमा चाहिँ हामीले चाहिँ गरिरहेछौँ।
अस्ट्रेलियन एम्बेसीले पनि धेरै यसमा हेल्प गर्न खोजिरहेको थियो, कसरी चाहिँ त्यहाँको पनि क्रिकेटर्स यहाँ ल्याउने खेलाउने भन्ने चाहिँ इपिएलको मैले सन्दर्भमा कुरा गर्दाखेरि। र हामी त एउटा माइक्रो लेभलमा मात्रै कुरा गर्दैछौँ कि 2-4वटा क्रिकेटर अस्ट्रेलिया या इङ्ल्यान्ड या इन्डियाबाट ल्याएर यहाँ खोज्ने खेल्ने, खेल्दाखेरि एम्बेसीसँग रिलेसन बनाउने, दुईवटा राष्ट्रमा केही यस्तो सम्बन्ध जोड्ने कि पहिला पनि धोनी आउँदाखेरि चाहिँ इन्डियन एम्बेसीले नै त्यसमा रोल प्ले गरेको थियो। त्यो गर्दाखेरि के एउटा ठुलो मेसेज गयो कि अनि धोनीलाई चाहिँ पछि सँगले चाहिँ नेपाली क्रिकेट म्याचहरू पनि बनाउँदाखेरि पनि हि वाज भेरी भेरी ह्याप्पी एन्ड अल द बिगर मिडियाज इन द वर्ल्ड राइट फ्रम BBC टु NDTV दे अल कभर्ड कि धोनी इज नेपालको क्रिकेटको एम्बेसेडर हो भनेर चाहिँ। अब यही रूपमा हामीले ठुलो लेभलमा गर्न सक्यो भने आपसमा एक दुसरासँग एक अर्कोसँग हामी मित्रता बढाउने। अब नेपालको फरेन पोलिसी एकदम राम्रो छ अहिलेदेखि होइन, राइट फ्रम बिगिनिङ राइट। अब इन्डिया पाकिस्तानको यहाँ म्याच गराउने कि जुन पहिला दुबईले गराउँथ्यो या सिङ्गापुरले गराउँथ्यो होइन, भनौँ शारजाले गराउँथ्यो, सिङ्गापुर पछि टोरन्टो पनि गरायो, यस्तै काठमाडौँले पनि एउटा भेन्यू बनाएर यो ठुलो राष्ट्रलाई ल्याएर यहाँ खेलाउने हो कि नेपाल कुड बी अ मित्रताको हब कि अहिले जुन सिचुएसनमा नेपालले चाहिँ इभन पाकिस्तान, श्रीलङ्का विथ इन्डिया, बङ्गलादेशलाई पनि बोलाएर यहाँ खेल्ने हो कि बिकज पिपल आर भेरी फ्रेन्डली एन्ड वी डु नट ह्याभ एनी प्रब्लम्स विथ एनी नेबर्स। नेपाल हेज एक्सिलेन्ट रिलेसनसिप। यसलाई हामी स्पोर्ट्सको थ्रुबाट मित्रता बढाउने हो कि भन्ने चाहिँ मलाई लाग्छ एन्ड वी अल क्यान प्ले अ गुड रोल इन इट। वी हेभ गुड वेदर कन्डिसन, हामीसँग ग्राउन्ड प्लेबल ग्राउन्ड छ, अलिकति त्यसमा थप्यो भने धेरै कुराहरू हुन सक्छ। सो इज जस्ट द्याट वी निड टु क्यापिटलाइज अल द रिसोर्सेस टुगेदर कि जस्तै अब हामी थोरै एभरेस्ट प्रिमियरको कुरा गरौँ। एभरेस्ट प्रिमियरको अब चाहिँ के हुँदैछ, कसरी प्लानिङ गर्दै हुन्छ, अब सबै वेट एन्ड वाचमा हुनुहुन्छ कि? सी वी आर जस्ट इन द वेट एन्ड वाच सिचुएसन टु बी अनेस्ट। कुनै प्लानिङ भन्दाखेरि पनि कुनै प्लानिङ हाम्रो सबै प्लान त अलरेडी बनिसकेका थियो बिकज हामी 10 दिन अगाडि नै त्यसलाई चाहिँ पोस्टपोन गरेका थियौँ। 14 मार्चमा हाम्रो इभेन्ट स्टार्ट थियो, 4 मार्चमा वी डिसाइडेड टु पोस्टपोन इट। सो 90% अफ प्लान्स वर अलरेडी सेट अप राइट। अब हामीले फेरि सबै ग्राउन्ड लेभलबाट नै गर्नुपर्छ सबै स्टार्टहरू, बट जुन बेसिक प्लानिङहरू छ त्यो सबै कुरा भइसकेको छ। मेरो स्पोन्सर्सको कुराहरू हुँदाखेरि ब्रडकास्टर्सको कुरा हुँदाखेरि प्लेयर्सको कुरा हुँदाखेरि चाहिँ सबै चाहिँ मिलिसकेको छ। त्यसले गर्दा चाहिँ वी आर जस्ट वेटिङ फर नर्मल सिचुएसन एन्ड रेस्ट वी जस्ट हेभ टु एक्जिक्युट अल आवर प्लान्स टुगेदर राइट। त्यस्तो गाह्रो चाहिँ हुँदैन बिकज हाम्रो चाहिँ एकदम भनौँ न लास्ट मिनटमा मात्रै पोस्टपोन भएको छ। वी हेभ टु वर्क इन द राइट स्पिरिट एन्ड all the stakeholders related with the EPL, they have to think like us, or we have to make them think like us, to be honest, so that you चाहिँ एउटा winning platform चाहिँ बनोस्। सबैलाई मान्छेलाई एउटा पोजिटिभ मेसेज चाहिन्छ, नेपाललाई एउटा ठुलो ब्रेक चाहिन्छ भनेको टुरिज्मको हिसाबमा राइट, नभए त डिभाइड गर्न एकदम गाह्रो हुन्छ। EPL can play a very big role in terms of giving the positive energy to the nation, right? And a very, very good feedback to international tourism. This is what Nepal is capable of, right? So I just can't wait for things to get normal. Once it happens, we would launch our EPL immediately, inshallah. धन्यवाद।